आएको छु। आज तपाईलाई यो ब्ल्याक म्याक्स भन्ने चाहिँ कसरी लगाइन्छ नेपालीमा हैन, सुरुमा सर्वप्रथम चाहिँ के गरिन्छ भन्ने बारेमा चाहिँ थोरै एउटा भिडियो लिएर आएको छु। हजुर हजुर 200 रुपैयाँ पर्छ। 200 रुपैयाँको मैले आज कस्तो हुन्छ टेस्ट गर्नको लागि चाहिँ यो म्याक्स लिएर आएको छु। तपाईले पनि युज गर्न सक्नुहुनेछ हैन, कस्तो हुनेछ। अनि सर्वप्रथम चाहिँ तपाईले यहाँनिर भनिरहेको छ युज गर्ने तरिका। स्टेप 1 मा चाहिँ सबै तपाईले एकचोटी फेस आफ्नो सफासँग क्लिन गर्नु होला हैन, पखाल्नुलाई धुनु होला। स्टेप 2 मा त्यहाँदेखि चाहिँ तपाईले यो मास्क लगाउन सक्नुहुनेछ। र स्टेप 3 मा भनेको छ तपाईले यो आफ्टर 20 मिनेटसम्म चाहिँ तपाईले हैन यसलाई लगाइसकेपछि वेट गर्नु होला। 20 मिनेटदेखि चाहिँ तपाईले के हो अब तयार छ मेरो चाहिँ। मेरो छेउमा चाहिँ भताइरहेको छ, उसले पनि लाउने भन्छ तर उसले त सानी नै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर दे ऊ चाहिँ ऊ हो है। म चाहिँ लगाइरहेको छु, म दुईजना छु। अब कसरी लाउने हो त चाहिँ अब आजै हो। यसलाई म खोल्नु गइरहेको छु। अब सुरु गरौँ लगाउनुको लागि। म चाहिँ सुरु भयो चाहिँ मुख एकचोटि क्लिन गर्नु होला सब, ठीक छ। गाकै छैन अब देखिस। ओ माय गॉड कस्तो टाइट नि। ओइ अरे हेर तलियो तबे ओइ ब्रसले रानी वरे ओकिने हो किन सिरे मरिन्छ। तिमीलाई ठुलो भएर है हैन, मेरो फोटो खिच्दैछ के हो छैन। यस्तरी छ, यस्तरी लाउने भन्नु सिकाउनु भएको छ किन्दाखेरि चाहिँ मलाई चाहिँ। यो हिराउनु छ उहाँले चाहिँ है प्र्याङ्क गर्ने है, अलिक सफा गर्नको लागि किन्नु थियो अरे। यो चाहिँ 200 रुपैयाँको सुक्नु पो पर्छ त्यो त फुपो। प्र्याङ्क गर्न आँटेको गाइज। ओ माई गॉड ला तपाईँले त उयोमा लाउनु भएछ नि, परेलाको उयोमा। परेला भनेको यस्तो क्या ला नलाउनु पर्यो नि। खानु अब निक्लिन्छ। ला आँखामा लाग्यो सिरिन पुस्ने कपडा ल्याउन। हुन्छ के हुँदैन जालिन नि पुस्नु है। म त यतिले पुस्छु। ए मेरो त उयो पनि छैन। मैले चाहिँ लगाइसकेँ। अब एकचोटि हेरौँ न कस्तो कस्तो बुझ्दै छ। सो अब चाहिँ गरिदिउँ। सो गाइज है यो चाहिँ मेरो कोरियाबाट आएको फ्रेन्ड हो है। फुपा चाहिँ जानुभएको छ है। ओ माई गॉड। सो उहाँ चाहिँ मेरो फुपो हो अनि प्र्याङ्क गर्न आँटेको थियौँ क्या।
सो फुपू चाहिँ जानुहुन्छ है हजुरलाई लगेर जाऊँ भने फेरि फुपूले मलाई कराउँछ प्र्याङ्क गरौँ भनेको त मम्मी नै के भन्यो एक्चुअली मेरो चाहिँ यहाँ लाउनु फाइनली अब चाहिँ 20 मिनटको बाद आउँदा म यसलाई चाहिँ अब होइन हामी ला अब यहाँ पनि त्यस्तै हुन्छ हो परेला छैन